नमस्कार साथीहरू, गुड मर्निङ। तपाईहरुलाई मुख्य मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। OMPL अर्थात् ओम मेघाश्री फार्मास्युटिकल्स लिमिटेड को बारेमा जानकारी लिएर म उपस्थित भएको छु। अब यो कम्पनीको मूल्य यही एरियातिरबाट रिभर्स हुन्छ भन्ने खालको एउटा एजम्पसन थियो, हुन सकेन र यो एरियालाई ब्रेकडाउन गरेर तल आइरहेको छ र यो ठाउँलाई अब छोड्दिउँ। र अहिले पछिल्लो समयमा तपाईले हेर्नुभयो भने सबै तपाईको प्राय जसोमा यो माथि यो स्याडो बनाइराखेको छ हैन, तर पनि बढ्न चाहिँ सकिरहेको स्थिति छैन। केही बढ्ने प्रयास गरिरहेको छ, माथिबाट सेलरले धकालिराखेकै देखिन्छ। अब यहाँनिर एउटा इन्डिसिजन क्यान्डल बनिराखेको छ हैन। अब यो इन्डिसिजन क्यान्डल एउटा डोजी क्यान्डलले चाहिँ यसलाई रिभर्स गराउन सक्ने सम्भावना पनि देखिन्छ। त्यसको लागि हामीले कन्फर्मेसन चाहिँ हामीलाई चाहियो। अब कन्फर्मेसन नभइकन त भएन। सो ओभरअल सिनारियो हामी टेक्निकली पोइन्ट अफ भ्यूबाट हेर्छौँ र अनि कुराकानीहरू गर्नेछौँ। र यो अलिकति नयाँ खालको कम्पनी हैन, हुन त अब अरू कम्पनीहरू यो खालको कम्पनीहरू आउँदैछन् बजारमा। अब यो कम्पनीको अहिले पछिल्लो समयको 1 वर्ष त पुगेको छैन। हामीले यसको कारोबार सुरु भएको मे 25 बाट रहेछ हैन। अब नजिक हामी आइपुगिरहेका छौँ। यसको होल्डिङलाई हेर्ने हो भने त्यस्तो धेरै होल्डिङ देखिन्न। 68 नम्बर 68 नम्बर ब्रोकरसँग 43,000 प्लस होल्डिङ छ। 1400 प्लस एभरेज बाइङ, 1400 प्लस एभरेज बाइङ, 1364 प्लस, 1495 प्लस, 1357, त्यस पछाडिको 1428, 1421, 1424, 1347 र 1427 भनेको लो पोइन्ट चाहिँ हाम्रो यो 1347 वाला पर्यो। भनेपछि ब्रोकरहरूको जुन होल्डिङ गरिराखेका छन् त्यो अहिलेको मूल्यभन्दा हाई रेन्ज छ भन्ने चाहिँ त्यसले देखाउँछ हैन। र होल्डिङको कुरा गर्दा अब कति छ यसको 14-15 लाख किता मात्रै हो जस्तो लाग्छ हैन। ट्रेडेबल शेयर त्यो हिसाबले हेर्दाखेरि त्यति धेरै पनि होइन। र कुनै बुलको समयमा राम्रो लिड गर्न सक्ने स्टकको रूपमा चाहिँ मैले यसलाई पनि एउटा लिएको छु हैन। तर अब अहिले नै भन्न सकिँदैन। टेक्निकल्ली हिसाबले हेर्दाखेरि अब अहिले एउटा भोल्युम त आउनु परिहाल्यो, एभरेज भोल्युम, नो डाउट हैन। 34-35 हजार किता त कारोबार हुनु पर्यो, त्यो हुन सकिरहेको छैन, एकदमै तल छ। नेक्स्ट भनेको RSI ले अब राम्रो कि यस्तै कन्भर्जेन्स बनाएर दिनु पर्यो। अहिले अब साइडवेज जोनमा हल्लिराखेको छ। अब ओभरसोल्ड जोनतिर प्रवेश गर्ने हो कि भन्ने खालको सिनारियो देखाउँछ। अब MACD को हिस्टोग्रामको बार पनि 0 लाइन भन्दा माथि पोजिटिभ एरियामा त आउन परिहाल्यो। यो सबै सिनारियोले हेर्दाखेरि अहिले रिसेन्टली नै यो स्टकमा वेट एन्ड सी गर्नुपर्ने देखिन्छ। ओभरअल सिनारियो हेर्दाखेरि अब लोअर ब्यान्डसम्म आयो भने 1270 सम्म आउने देखिन्छ। त्यस पछाडिको 50 दिनको मुभिङ एभरेजमा टेका लगायो भने यही एरियाबाट फर्किने देखिन्छ। पिभोटको आधारमा हेर्ने हो भने सपोर्ट 1 सम्म, किनभने पिभोट लेभल ब्रेक गरेको हिसाबले सपोर्ट 1 सम्म आउने हो भने 1258 सम्म आउनुपर्ने देखिन्छ। सुपर ट्रेन्डले सेल भ्यालिड गरिसकेको छ। अब बाई भ्यालिड गर्नको लागि त अलिकति कुर्नुपर्ने देखिन्छ हैन। अहिले नै अलिकति टाइम लाग्छ यसलाई। आवरली बेसिसमा हेर्दाखेरि प्राय मैले सुपर ट्रेन्डलाई चाहिँ आवरली बेसिसमा हेर्छु। तपाईलाई सेल भ्यालिड पनि यसले माथि नै गरेको देखिन्छ हैन। बाई भ्यालिड गर्नको लागि पनि टाइम लगाउँछ यसले नर्मली हेर्यौँ भने चाहिँ। सो यो अहिलेको 1390 तिर प्लस गयो भने मात्रै यसले चाहिँ बाई भ्यालिड गराउने देखिन्छ सुपर ट्रेन्डको आधारमा। सो ओभरअल सिनारियो यो छ। अब हामीले सिम्पली यसमा चाहिँ वेट एन्ड सी को कुरा देखिएको छ। वेट एन्ड सी देखिरहँदाखेरि पनि हामीले यसलाई अहिले आकलन गर्ने भनेको यसलाई हामीले चाहिँ अब टेक्निकल्ली हेर्ने भनेको यो जोनको अप्पर साइड अथवा लोअर साइड हैन, बटम साइड हुन्छ कि टप साइड ब्रेक गर्छ भन्ने हो यो बक्सको। त्यस पछाडि मात्रै डिस हुन्छ। अब माथितिरको यसले यो बक्सको माथितिरको ब्रेक गर्छ भने
टपतिर ब्रेक गर्छ 1350 को एरिया माथितिर एउटा क्यान्डलले क्लोजिङ गर्छ भने नेक्स्ट क्यान्डलमा हामी हेर्ने र त्यस पछाडिको नेक्स्ट क्यान्डलमा एउटा क्यान्डलले यहाँ क्लोजिङ गर्यो, अर्को क्यान्डल पनि माथि नै बस्नु पर्यो, अनि बल्ल हामीले यो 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 यसमा चाहिँ बल्ल हामीले के गर्छौँ त इन्ट्री गर्छौँ। इन्ट्री गर्ने क्यान्डलको रूपमा चाहिँ हामीले यो थर्ड क्यान्डललाई एउटाले चाहिँ यो यसको लेभल ब्रेक गरेर बसोस्, अर्को क्यान्डलले पनि त्यसलाई सपोर्ट गरोस्, अनि थर्ड क्यान्डलमा मात्रै यही एरियाबाट यदि तपाईँको यो अप ट्रेन्डमा जाने खालको सिनारियो देखिन्छ भने मात्रै यहाँनिर हामी गर्न सक्ने अवस्था देख्छौँ भन्ने लाग्छ। ओम मेगाश्री फार्मास्युटिकल्सको बारेमा भनिराख्दाखेरि तपाईँसँग होल्डिङ छ भने अब अहिले होल्डै गर्नुहोस्, नयाँ बाई गर्नको लागि चाहिँ एउटा कन्फर्मेसन गरौँस् भन्छु म। केही एभरेजिङ गर्ने साथीहरूले यो एरियामा पार्सियली एभरेजिङ गर्दा नि केही फरक नपर्ने देख्दछु म। ओभरअल ओएमपिएलको बारेमा मैले यति नै कुराहरू राख्न चाहेँ। थ्याङ्क यू फर वाचिङ।